नमस्कार सम्पूर्ण दर्शकबिन, हजुरहरूलाई फास्टेस्ट फास्ट सिक्किममा स्वागत गराउँदै अहिले हामीसँग हुनुहुन्छ प्रोफेसनल फुटबल प्लेयर पाल्जर लेप्चा र उहाँ हालैमा ओएनजिसी मुम्बईको क्लबबाट खेल्नुहुँदैछ र उहाँ एके फुटबल क्लबको फाउन्डर पनि हुनुहुन्छ र हामी उहाँबारे केही कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई फास्टेस्ट फास्ट सिक्किममा स्वागत छ। थ्याङ्क यू सो मच। र तपाईँले यो जर्नी कहिलेदेखि स्टार्ट गर्नुभयो अन्त यही फिल्डलाई चाहिँ किन चुज गर्नुभयो? यो मैले एकेडमी नाइट्सको जर्नी चाहिँ भन्दाखेरि हामीले स्टार्ट गरेको 2020 है, जब यो लकडाउनहरू थियो नि है। मैले यो फिल्ड किन चुज गरेको भन्दा, एज आइ एम अ फुटबलर है, म फुटबलिङ ब्याकग्राउन्डको, मेरो फ्यामिलीदेखि लिएर म आफै फुटबल खेल्छु है, त्यसले गर्दाखेरि मैले यो फिल्ड चुज गरेको है। यो 2020 हामीले स्टार्ट गरेको यो है, यो जर्नी चाहिँ, अनि सो अहिलेसम्म ठिकै चल्दैछ, राम्रो चल्दैछ। हामीले 2020 जब लकडाउन भयो है, तबदेखि हामीले स्टार्ट गऱ्यौँ यो जर्नी है। कसरी स्टार्ट गऱ्यो भन्दाखेरि चाहिँ, फर्स्टमा हामी ग्रुप अफ प्लेयर्स थिए है, हाम्रो जो चाहिँ मेरो हस्टेलको ब्याचमेटहरू थियो, प्लेयर्सहरू सबैजना राम्रो प्लेयर्सहरू छ है त्यसमा, र हामीले एउटा मिलेर चाहिँ एउटा स्टेप उठाएको थियो है, एउटा हामी क्लब खोलौँ, आफै गरेर केही गरौँ है, खेलौँ यस्तो यस्तो भनेर हामीले निकै जग्गा खेल्यो है, निकै जग्गा हामीले पर्फर्म गर्यो, जित्यो है, हाम्रो नाम अलिकति बढ्यो। त्यसमा त्यहाँदेखि फेरि हामीले प्लान गर्यो, अब हामी मात्रै होइन, हामी केही भाइहरूको लागि पनि गरौँ है, यङ जेनेरेसनको लागि पनि केही कुछ गरौँ भनेर हामीले एउटा एकाडेमी खोल्यो है। एकाडेमी मिन्स अब क्लबै, बट अब त्यसमा जुनियर प्लेयर्सहरू पनि हामीले इन्भल्भ गरायो, जुनियर प्लेयर्सलाई ट्रेन गराउने, हामी यो फेसिलिटिज दिने, केही कुछ गर्ने, सबैलाई हेल्प गर्ने है, कति भाइहरूलाई अब बेसी नसके पनि हामीले सक्दा हेल्प गर्ने भन्ने एउटा प्लानले चाहिँ हामी मोटिभले चाहिँ उयो गरेको थियो है, यो चाहिँ फर्स्ट खोल्दाखेरि चाहिँ। तर बादमा के हुँदै गयो भन्दाखेरि, बट हाम्रो प्लेयर्स पनि, हाम्रो फुटबल प्लेयर्स त्यति बेला लकडाउन थियो है, स्कार्सिटी अफ म्याचेस है, फुटबल पनि बेसी भएको थिएन सिक्किममा, प्लस अब हाम्रो फुटबलिङ उयसको के भन्छ, हाम्रो केटाको उयो नै कमाउने बाटो नै एउटा फुटबल हो है, त्यसमा अब जब हाम्रो फुटबलै भएको छैन भने हाम्रो केटाहरूको एउटा अर्निङ उयो नै थिएन है। त्यो हुँदाखेरि चाहिँ कतिजना केटाहरूले भन्यो, यताउति साह्रो पर्ने रहेछ हामीलाई, किनकि हामी आफै पनि कमाउनु साह्रो पर्दैछ, यस्तो यस्तो गर्दाखेरि, यताउति गर्दाखेरि अब बिस्तारै केटाहरूले उयो गर्यो, बट आफ्नो प्रब्लम हुन्छ है। म त्यसमा केटाहरूलाई पनि एप्रिसिएट गर्छु, जति पनि गऱ्यो हाम्रो केटाहरूले पहिलादेखि है, हाम्रो सबैको त्यस्तै छ, बट मेरो फ्यामिली चाहिँ फर्स्टदेखि नै इन्भल्भ थियो त्यसमा है, मेरो फ्यामिली चाहिँ फर्स्टदेखि नै इन्भल्भ थियो, हाम्रो फर्स्ट स्टार्टिङ गर्दादेखि नै, खोल्दादेखि, बिगनिङदेखि नै इन्भल्भ थियो। सो अहिलेसम्म मेरो फ्यामिली नै सँगसँग है उयो गर्ने चाहिँ, इन्भल्भमेन्ट दिने, यो क्लब मैले त एउटा उयो मात्रै हो, फाउन्डर मात्रै है, बट यसमा सबै कुरा चाहिँ मेरो फ्यामिलीले मलाई है हेल्प गर्छ, किनकि मैले एकताल भने मात्रै उहाँहरूलाई है यो गरौँ भन्दाखेरि उहाँहरूले स्टेप चाहिँ मन पराएर चाहिँ मेरो फ्यामिली सबैजनाले, अन्त उहाँले अहिलेसम्म सपोर्ट गर्नुहुन्छ, अहिले म छुइनँ भने पनि उहाँहरूले एउटा गर्ने प्लान गरिरहेको छ। र तपाईँले यो एके फुटबल क्लबको फाउन्डर पनि हुनुहुन्छ है, र तपाईँले यो फुटबल क्लब खोल्नुको पछि तपाईँको मोटिभ चाहिँ के थियो? हाम्रो एक्चुअल मोटिभ चाहिँ, यो फर्स्ट खोल्दाखेरि त त्यस्तो उयो थिएन है, हामी एउटा खेल्ने मात्रै भनेर खोलेको थियो, बट बिस्तारै हाम्रो हेर्दै जाँदाखेरि, देख्दै जाँदाखेरि चाहिँ हाम्रो मोटिभमा चाहिँ के आयो भन्दाखेरि, जब हामीले यङ जेनेरेसनलाई ट्रेनिङहरू गरायो है, त्यो गराउँदाखेरि चाहिँ हाम्रो मोटिभ चाहिँ के थियो भन्दाखेरि चाहिँ, बेसीभन्दा बेसी प्लेयर्सलाई चाहिँ हामीले बाहिर निकाल्न सकौँ है, किनकि हामी यहीँ हाम्रो प्रायः प्लेयर्सहरू है, सिनियर प्लेयर्सहरूदेखि लिएर कतिजना मिडल एज प्लेयरहरू छ, सबैजना के हुन्छ, अलिकति एज ग्याप हुन्छ, स्कुलले गर्दाखेरि एउटा खेल्नु राम्ररी पाउँदैन, प्लस फेरि स्कुल सक्ने बित्तिकै फेरि एज बेसी गइहाल्छ है, त्यसले गर्दाखेरि फुटबलिङ करियरमा पुरा ह्याम्पर हुन्छ, त्यसमा साह्रो पर्छ है, त्यसले गर्दाखेरि कतिजना अगाडि माथि बढ्नु सक्दैन। सो मैले चाहिँ के प्लान गरेको भन्दाखेरि चाहिँ, यङ जेनेरेसन्सहरूलाई राम्रो अपर्च्युनिटी दिउँ है, जहाँबाट हुन्छ, जेबाट हुन्छ, हामी कन्ट्याक्ट लगाउँ, कसरी हुन्छ, के हुन्छ, हामी प्लेयर्सहरूलाई जति सक्दो बाहिर पठाउँ भन्ने एउटा उयसले मोटिभले गरेको है। सानसानो हामीले अब ठुल्ठुलो जग्गा सिधै आइएसएल, सिधै प्रिमियर लिगहरू पुऱ्याउन नसके भने पनि होइन, हामीले सानसानो अब हाम्रो सिक्किमको स्टेट लिग छोडेर हाम्रो बाहिरको स्टेट लिगहरू, सानसानो स्टेट लिगहरू, जहाँ कतिवटा स्टेट लिगहरू छ, जस्तो बेङ्गलोर फुटबल लिगहरू छ है, मुम्बई फुटबल लिगहरू छ, गोवा प्रोफेसनल फुटबल लिगहरू छ, त्यसमा पनि हामीले एक्सपोर्ट गर्ने, चेन्नई भयो है, त्यसमा पुरा हामीले प्लान गर्दैछ एक्सपोर्ट गर्ने, अझै प्लेयर्सहरू रेडी हुँदैछ हाम्रो है, अझै रेडी हुँदैछ,
प्लस अस्ति नै हाम्रो दुई तिनजना प्लेयर्सहरू अलरेडी बेङ्गलोर लिगमा गएर पर्फर्म गर्दैछ है र अहिले उनीहरूको त अब अझै सिजन सक्नु बाटेको छ है राम्रो पर्फर्मेन्स दिएको छ भाइहरूले है अनि म अब यही मन्थभित्रमा हाम्रो मोर देन 20 प्लेयर्स चाहिँ हाम्रो एक्सपोर्ट हुँदैछ फेरि बाहिर है मोर देन 20 प्लेयर्स के भन्छ हाम्रो गुजरात फुटबल लिगमा है गुजरात फुटबल लिगमा त्यहाँ एउटा राम्रो क्लब खोल्दैछ जुन चाहिँ एउटा क्लब यस्तो छ जसले चाहिँ एउटा सेकेन्ड डिभिजन आइलिगको मोटिभले चाहिँ हाम्रो त्यो क्लब खोलिरहेको छ है सो त्यसले गर्दाखेरि अब के भन्दाखेरि चाहिँ हाम्रो एउटा सर्टेन एजमा छ है त्यो उयो पनि हाम्रो बाहिर निस्किने प्लेयर पनि अन्डर 13 क्याटेगोरीमा 6-7 केटाहरू अन्डर 15 क्याटेगोरीमा 3-4 केटाहरू अन्डर 18 7-8 केटाहरू अनि सिनियरमा पनि 5-6 केटाहरू छ हामी है सो त्यसले गर्दाखेरि चाहिँ हामी सबैजनाको लागि चाहिँ हामी यङस्टर्सको लागि चाहिँ अपर्च्युनिटी क्रिएट गर्दैछ है त्यसमा चाहिँ अब यङस्टर्सकोहरू पनि हो उयो गर्ने सो हाम्रो मोटिभ चाहिँ त्यही थियो जति सक्दो बाहिर निकाल्ने फर्दर पनि निकाल्ने हामी प्लान गर्दैछ फर्दर पनि निकाल्ने सो त्यसले गर्दाखेरि अहिले आज आएर चाहिँ यो उयो सक्सेस भएको छ हाम्रो है अब आदि प्लेयर्स अलरेडी बाहिर गइसक्यो गुजरात अलरेडी ट्राभल गरिसक्यो सो फेरि अब आदि प्लेयर्स ट्राभल गर्दैछ यो महिनाभित्र फेरि आदि जुनियर हाम्रो सानसानो फुच्चीहरू पनि ट्राभल गर्छ सो त्यसले गर्दाखेरि हाम्रो मोटिभ चाहिँ अलिकति भए पनि सक्सेस भएको जस्तो लाग्दैछ अहिले चाहिँ तपाईँले भन्नुभयो यहाँको यङ्गर युथहरूलाई बाहिरको ठुलो प्लेटफर्ममा निकाल्नुहुन्छ भनेर र तपाईँले कतिको चाहिँ अब कतिको चाहिँ प्रब्लम फेस गर्नुपर्छ कतिको चाहिँ साह्रो छ जस्तो लाग्छ साह्रो त के है अब साह्रो त इट्स रियली टफ जब है यो कामै एउटा यो फिल्डै हाम्रो अब सबसे साह्रो भयो सबसे साह्रो भन्दा पनि अब साह्रो फिल्डमा आइहाल्यो किनकि यस्तो हुन्छ म यङ्गर जेनेरेसनलाई एउटा जग्गा पुरसम्म पुऱ्याउन सक्छु है तर यस्तो म प्रमिस गर्न सक्दिनँ है कसैलाई पनि म प्रमिस गर्न सक्दिनँ कन्फर्म हो तँलाई म यहाँ पुऱ्याउँछु त्यहाँ पुऱ्याउँछु कन्फर्म गर्न सक्दिनँ बट म जहिले पनि आफ्नो बेस्ट ट्राई गर्छु है जब पनि अपर्च्युनिटी आउँछ आफूभन्दा पहिला भाइहरूलाई प्रिफरेन्स दिन्छु है जब पनि अपर्च्युनिटी आउँछ भाइहरूलाई यङ्गर जेनेरेसनलाई म प्रिफरेन्स दिन्छु किनकि उनीहरूको फ्युचर बनिँदैछ भने वाइ नट होइन सो त्यसले गर्दाखेरि अब जब चाहिँ टफ छ है किनकि म्यानेज पनि गर्नुपर्छ एउटा किनकि हामी यो बाहिर मोटिभ साथसाथै हामी सिक्किममा बङ्गालमा यो जुन चाहिँ एराउन्ड है हाम्रो हिल्स छ त्यहाँ पनि हामी टुर्नामेन्ट्सहरू खेल्छ है त्यसले गर्दाखेरि अब साह्रो त साह्रै छ किनकि उयो के भन्छ अब पर्फर्मेन्स दिनु पऱ्यो यहाँ पनि है सो अब राम्रो टिम बनाउनु पऱ्यो राम्रो प्लेयर राख्नु पऱ्यो पर्फर्मेन्स राम्रो दिनु पऱ्यो सबैलाई खुसी राख्नु पऱ्यो फेरि प्लेयर्सहरूलाई है किनकि त्यो सबसे ठुलो साह्रो काम हो है किनकि त्यो तर अब हामी गर्दैछ आफ्नो हामी सबैजना ट्राई गर्दैछ मेरो फ्यामिलीले मैले है हामीले ट्राई गर्दैछ सबैलाई सेटिस्फाई राख्नु है सो त्यही छ अहिलेसम्म र तपाईँको यो जर्नीमा तपाईँको फ्यामिलीबाट कस्तो सपोर्ट छ अन्त सिक्किमको अरू क्लब अथवा अरू प्रोफेसनल फुटबल प्लेयरहरूकोबाट कतिको तपाईँलाई सपोर्ट छ सिक्किमको अब यो प्रोफेसनल प्लेयरहरू भन्दाखेरि हाम्रो जतिजना पनि हुनुहुन्छ हाम्रो है निर्मल दा हुनुहुन्छ सञ्जु दा हुनुहुन्छ एक्स प्लेयर विकास दा हुनुहुन्छ हाम्रो आशिष राई छ अहिले जुन चाहिँ खेल्दैछ करेन्ट है अनि जुन चाहिँ हाम्रो जति पनि प्रोफेसनल प्लेयर अनि साथैसाथ हाम्रो बिग नेमहरू अब क्लबहरू भयो जस्तो सिक्किम हिमालयन सिक्किम आक्रमण सबैजना हामीसँग अब सिरियली नै काम गर्नुहुन्छ है उनीहरू पनि अलवेज सपोर्टिभ छ है हाम्रो आक्रमण भयो हिमालयन भयो र साथै साथ सबै प्रोफेसनल प्लेयरहरू हामीसँग उयो नै छ लिङ्क नै छ है उहाँहरूले जहिले पनि सपोर्टै गर्नुहुन्छ कहिले पनि नराम्रो यो गर नगर त्यो नगर भन्नु हुँदैन गर्दैछ राम्रो गर्नु जहिले पनि मोरल सपोर्ट साथै साथ कोही बेला भएन अनि फाइनेन्सियल सपोर्ट पनि उयो गर्नुहुन्छ है उहाँहरूले कति कतिजनाले गर्नुहुन्छ सो त्यसले गर्दाखेरि अब एकदमै राम्रो छ हाम्रो सिक्किमको उयसको हाम्रो जुन चाहिँ सिनियर क्लब्सहरूको उयो हाम्रो लागि चाहिँ अब उयो एकदमै राम्रो छ उहाँहरूको है ओके सो लास्टली चाहिँ मलाई चाहिँ के भन्नु छ भन्दाखेरि चाहिँ आजको मेन मोटिभ हामी यहाँ बस्नुको एउटा उयो पनि छ है र आजको बस्नुको उयो चाहिँ अब यो जुन चाहिँ पनि मेरो प्लान थियो है हाम्रो जुन चाहिँ पनि प्लान थियो यो आज गएर सक्सेस भएको छ है र म पनि आज नै ट्राभल गर्दैछु बाहिर है साथै साथ मसँग आदि भाइहरू ट्राभल गर्दैछ प्लस यो महिनाभित्र अरू जुनियर प्लेयर्सहरू पनि ट्राभल गर्दैछ है सो मोर देन 20 प्लेयर्स चाहिँ हामीले एक्सपोर्ट गर्न सक्दैछ एकैतालमा यो चाहिँ अब हाम्रो हिस्ट्री पनि हुन्छ हाम्रो क्लबको साथै साथ सिक्किमबाट पनि अब एउटा हिस्ट्री नै होला किनकि एकैतालमा कुनै पनि उयोले अहिलेसम्म एक्सपोर्ट गरेको मैले सुनेको छुइनँ या चाल पाएको छुइनँ है त्यसरी एक्सपोर्ट गरेको बेसी भनेको दुई तिनजना एक्सपोर्ट हुन्छ 3-4 एक्सपोर्ट हुन्छ
अनि यो आज सक्सेस भएको छ है. सो यो सक्सेस हुँदाखेरि चाहिँ म चाहिँ सबैजना अब जो जो पनि मलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूलाई म उयो पर्सनली उयो गर्न चाहन्छु है. फर्स्ट अब फर्स्ट थ्याङ्क्स गिभिङदेखि स्टार्ट गर्छु म है. हाम्रो फर्स्ट छ हाम्रो मेरो एउटा मेरो फ्यामिली है. मेरो फ्यामिली भयो मेरो किनकि यो एउटा हाम्रो फर्स्ट क्लब होला सिक्किममा जसको चाहिँ हाम्रो प्रेसिडेन्ट पनि लेडी हुनुहुन्छ, जेनरल सेक्रेटरी पनि लेडी हुनुहुन्छ, ट्रेजरर पनि लेडी हुनुहुन्छ है. सबैजना सबै एक्जिक्युटिभ बडिजहरू मोस्टली लेडिज नै हुनुहुन्छ है. उहाँहरूले नै मेरो दिदी मेरो कजनहरूले नै मिलेर चलाउँदैछ क्लब है. सो उहाँहरूकोबाट एकदमै राम्रो सपोर्ट छ है. सबैजना कहिले पनि नाइ भन्दैन केहीमा पनि है. मेरो फुपू हुनुहुन्छ, मेरो दिदी हुनुहुन्छ, मेरो जो जतिजना पनि हुनुहुन्छ है, सबैजनाले एकदमै सपोर्ट गर्छ मलाई है. केही कुरामा पनि अह उह केही पनि छैन, तँ गर्ने ल हामी सपोर्ट गर्छ, के चाहियो भन, केमा हेल्प गर्नु है. कहिले पनि दुःख हुनु दिएको छैन त्यो हेल्प माग्दाखेरि है. सो सबसे फर्स्ट म आफ्नो फ्यामिलीलाई उयो दिन चाहन्छु है, थ्याङ्क्स दिन चाहन्छु. अनि एकजना अझै एकजना हाम्रो मोस्टली हाम्रो फ्यामिली जस्तो हुनुहुन्छ है, फ्यामिली नै भनौँ न हाम्रो, अनुप मामा भन्ने हुनुहुन्छ है. सबैले उहाँलाई फुटबलिङ फिल्डमा मामा मामा भनेर चिन्छ है. जो चाहिँ सिक्किम पुलिस हुनुहुन्छ र उहाँ हाम्रो क्लबको चाहिँ म्यानेजर हुनुहुन्छ है. रम्फू उहाँ माझीटारको ए के भन्छ यो कुम्रेकको हुनुहुन्छ उहाँ होइन, कुम्रेकको हुनुहुन्छ उहाँ. अनि उहाँले चाहिँ अब फर्स्टदेखि नै हामीलाई सपोर्ट गरिरहनु भएको छ है. किनकि उहाँ पनि एउटा एज एक्स प्लेयर नै हुनुहुन्छ पुलिस टिमबाट होइन. सो उहाँले पनि सपोर्ट गर्नुहुन्छ किनकि उहाँ पनि एउटा ड्युटी भएको मान्छे, बट स्टिल उहाँले केही नभनिकन रात दिन नभनिकन नाइट ड्युटी रातभरि गरेर दिनभरि हाम्रो टिम लिएर हिँड्नुहुन्छ है. फुटबलको टिम लिएर हिँड्नुहुन्छ. सो उहाँको सबसे ठुलो रोल छ है हाम्रो उयसमा एकाडेमीमा, किनकि उहाँले नै गर्नुहुन्छ टिमको म्यानेजमेन्टहरू यो त्यो हेनतेन होइन. सो त्यसले गर्दाखेरि म अनुप मामालाई पनि म सबसे ठुलो थ्याङ्क्स दिन चाहन्छु, एज वेल एज मेरो दाजु हुनुहुन्छ है, हाम्रो एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ है, पिटर लेप्चा हुनुहुन्छ है. उहाँले पनि अब ड्युटी छ उहाँको, तर बट स्टिल है अब कतै के एउटा भाग्दै गरे जस्तो भरे भए पनि है आफ्नो आफ्नो अल आउट दिन्छ टिममा है, अल आउट दिन्छ हाम्रो फुटबल टिमको लागि, आफ्नो बेस्ट दिन्छ जहिले पनि है, कहिले पनि उयो गर्दैन. ऊ चाहिँ म्यासेज म्यानेजर साथसाथै अब उसको उहाँको हस्पिटलमा काम छ, सो त्यसले गर्दा उहाँ फिजियो पनि हुन्छ टिमको है. अनि हाम्रो म जिल्ला हाम्रो लोअर स्यारी तादाङ च्यानल स्यारीको जिल्ला पञ्चायत साहब है, हाम्रो सरलाई पनि थ्याङ्क्स दिन चाहन्छु किनकि उहाँले यो जुन चाहिँ पनि हाम्रो अफिस रुम छ है, यहाँ हामी बसिरहेको छ अहिले, यो अफिस रुम चाहिँ उहाँको थ्रुबाट हो. हाम्रो अफिस रुम प्लस उहाँले म्याचेसतिर पनि कतिवटा म्याचेसमा गएर आफ्नो इन्भल्भमेन्ट देखाएर है हेल्प गर्नुहुन्छ हामीलाई है. त्यसमा पनि म हाम्रो जिल्ला साहबलाई ठुलो थ्याङ्क्स दिन चाहन्छु. अनि एउटा हुनुहुन्छ हाम्रो अफिसियल पार्टनर, हाम्रो जुन चाहिँ जर्सी भयो किट भयो है के केमा हुन्छ, कोही बेला ट्राभलिङमा पनि है किटहरूमा पनि सबसे हाम्रो अफिसियल उयो हुनुहुन्छ सुख साउन्ड भन्ने है, जो चाहिँ दिनेश मोक्तानको हो, दिनेश मोक्तानज्यूको, जुन चाहिँ हाम्रो फ्यामिली नै बराबर हो उहाँ पनि है. उहाँको एउटा साउन्ड सिस्टम छ, सो उसले त्यही साउन्ड सिस्टम चलाएर उहाँले एउटा आफ्नो बिजनेस सेटअप गर्नुभएको छ. सो त्यही थ्रुबाट उहाँले हामीलाई सुख साउन्डबाट चाहिँ हामीलाई जर्सी किटहरू जहिले पनि स्पोन्सर गर्नुहुन्छ है. कहिले पनि उहाँले पनि सपोर्ट गर्दिनँ उयो होइन, जहिले पनि यङ जेनेरेसन्सको लागि केटाहरूको लागि जहिले पनि उहाँ पनि हुनुहुन्छ है. अनि हाम्रो त्यही बिचमा एउटा हाम्रो किनकि हामी सबैजना फ्यामिली नै जस्तो छ, हामी एक एक क्लबमा चाहिँ हामी सबैजना मोर देन फ्यामिली छ है, मोर देन त्यो एम्प्लोइ मोर देन कलिग हामी फ्यामिली है. सो त्यसले गर्दा एकजना हुनुहुन्छ हाम्रो कोच साहब हुनुहुन्छ वाइजी है, उहाँलाई वाइजी भनेर चिन्छ सबैले, बट उसको फुल नेम छ वाइ एन्थेन ग्यासो शेर्पा है. उहाँ अहिले बेङ्गलोरमा हुनुहुन्छ कोडागो एफसीमा, उहाँ पनि कोच हुनुहुन्छ है. सो उहाँ पनि हामीसँग अफिसियली पहिलादेखि उयोदेखि नै सपोर्टिभ, पहिलादेखि नै इन्भल्भमेन्ट छ हाम्रो क्लबमा है. पहिलादेखि नै अब हामीलाई लकडाउनमा त्यो केही नहुँदाखेरि उहाँले आएर नानीहरूलाई ट्रेनिङ गराएर के गराएर है गाली गरेर कडा राखेर ट्रेनिङ गरेर अहिले यतिकन भाइहरू सानसानो भाइहरू पनि बनिँदैछ है उहाँले गर्दाखेरि. उहाँको हाम्रो क्लबको उयसमा उहाँको हात पनि ठुलो छ है. सो वाइजीलाई पनि म थ्याङ्क्स दिन, वाइजी हाम्रो आगे याङतेनलाई पनि म थ्याङ्क्स दिन चाहन्छु किनकि प्लस उहाँ चाहिँ एउटा एजेन्सी पनि छ उहाँको है. फुटबल प्लेयर्स एजेन्सी चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो फुटबल प्लेयरहरूलाई बाहिर लिग साइन गराउने उहाँकोमा उयो छ एउटा एजेन्सी भन्छ कि, उहाँकोमा कन्ट्याक्ट छ. उहाँले पनि हाम्रो प्लेयर्सहरूलाई एक्सपोर्ट गर्छ बाहिर है. उहाँले पनि कन्सटेन्ट हेल्प गरिरहेको छ. त्यो बेङ्गलोर अस्ति लानुभयो है, तर अझै पनि कतिजना प्लेयरहरू लानुभएको छ हाम्रो है. त्यसमा कन्सटेन्ट सपोर्ट छ है.
उहाँको हाम्रो मात्रै होइन, उहाँले सबै सिक्किमको प्लेयर्सलाई नै एक्सपोर्ट गर्नुहुन्छ, तर हामीलाई पनि उहाँले राम्रो प्रेफरेन्स दिनुहुन्छ. सो अलवेज है उहाँ हामीसँग छ, जहिले पनि सोधी खोजी के छ कसो छ हामीसँग लिङ्कमा छ, कन्ट्याक्टमा छ, त्यसले गर्दा उहाँलाई पनि ठुलो थ्याङ्क्स छ हाम्रो है. अनि म हाम्रो एक्स प्लेयर्स हाम्रो जतिजना पनि थियो है, जतिजना पनि थियो, मेरो साथीहरू भयो, मेरो दाजुहरू भयो, मेरो भाइहरू भयो, जतिजना पनि मेरो हस्टेलको ब्याचमेटहरू थियो, मेरो साथीहरू भयो, म उनीहरूलाई पनि थ्याङ्क्स दिन चाहन्छु. किनकि उनीहरू नभए अहिलेसम्म यो क्लब हुन्थेन पनि होला है, उनीहरू नभए हुन्थेन पनि होला, हामीले सोच्थेन पनि होला स्टार्ट गरौँ यो क्लब खोलौँ खेलौँ भने, किनकि प्लेयर छैनन् हामी खेल्ने सोच्दैन पनि र. तर उहाँहरू यस्तो अब अहिले हामीसँग उयो छैन, के भन्छ टाई छैन हाम्रो प्लेयर्स, किनकि उहाँहरू आफ्नो पनि करियर हेर्नुपर्छ है. सो बट उहाँहरूले कहिले पनि सपोर्ट, हामीले हेल्प माग्दाखेरि प्लेयर्स अब यस्तो हुँदाखेरि आएर हाम्रो लागि हाम्रो टिमको लागि एकैको लागि पर्फर्म गर्दै भन्दा कहिले पनि नाइ भन्दैन है. उहाँहरूले जहिले पनि आएर पर्फर्म गरिदिन्छ, उहाँहरूले अल आउट दिन्छ आफ्नो हाम्रो क्लबको लागि है. उहाँहरूको आफ्नो आफ्नो करियर छ है, आफ्नो क्लब छ, बट हाम्रो एकैको लागि आइदिए उयो पर्फर्म गर्दै भन्दाखेरि उहाँहरूले कहिले पनि नाइ भन्दैन. सो म त्यसको लागि मेरो साथीहरूलाई पनि आफ धेरै धेरै धन्यवाद दिन चाहन्छु है. मेरो साथी, मेरो दाजु भाइहरू छ है त्यो उयसमा ग्रुपमा, अनि मेरो जुन चाहिँ पनि अहिलेसम्म मेरो जतिजना पनि प्लेयर्सहरू खेल्दैछ मेरो लागि हाम्रो क्लबको लागि होइन, तिनीहरूलाई पनि म थ्याङ्क्स दिन चाहन्छु. जति जे भए पनि है, जति जे भए पनि कतिवटा उयो हुन्छ, बट भाइहरूलाई पनि म थ्याङ्क्स दिन चाहन्छु, किनकि उनीहरूको पनि ठुलो रोल छ. किनकि त्यो प्लेयरै छैन भने क्लब छैन है, फेरि क्लब छैन भने प्लेयर्स पनि छैन, त्यो उयो हुन्छ है. हामी अब एकाअर्कामाथि डिपेन्ड हुन्छ है. सो त्यसले गर्दा भाइहरूलाई पनि थ्याङ्क्स दिन चाहन्छु, म भाइहरू सबैजनालाई थ्याङ्क्स दिन चाहन्छु जति पनि खेलिरहेको छ हामीसँग है. जो चाहिँ अब फर्स्टदेखि कति एक दुईजना भाइहरू हामीसँग फर्स्टदेखि लास्टसम्म पनि छ अहिलेसम्म है. सो तिनीहरूलाई पनि म थ्याङ्क्स दिन चाहन्छु. अनि लास्टली म यो हाम्रो जतिजना पनि हुनुहुन्छ, के भन्छ हाम्रो स्कुलमा स्कुल भयो है, यो के भन्छ विराजपति सिनियर सेकेन्डरी स्कुल हाम्रो जुन चाहिँ रानीपुलमा छ है, उहाँको विराजपति सिनियर सेकेन्डरी स्कुलको डल्लै फ्यामिलीलाई म थ्याङ्क यू भन्न चाहन्छु. किनकि उहाँहरूले गर्दाखेरि नै हाम्रो अहिले प्लेयर्सहरू निस्किँदैछ ट्रेनिङ गर्नु पाउँ, किनकि उहाँहरूले नै हामीलाई ग्राउन्ड प्रोभाइड गर्नुभएको है, फिल्ड प्रोभाइड गर्नुभएको विदाउट डिस्टर्बेन्स है. उहाँहरूले गर्नु है, गर्नु हामी डिस्टर्ब गर्दैन, टाइममा गर्नु उयो गर्नु भनेर उहाँहरूले एउटा फिल्ड दिएको छ हामीलाई है, फिल्ड दिनुभएको छ. त्यो फिल्ड बिना त हामी के प्लेयर्स होइन, त्यो फिल्ड दिएको छ. त्यसले गर्दाखेरि थ्याङ्क यू भन्न चाहन्छु विराजपति सिनियर सेकेन्डरी स्कुल प्लस तादुङ कलेज, जुन चाहिँ हामीले फर्स्ट एक स्टार्टिङ एकाडेमी स्टार्टिङ गर्दाखेरि चाहिँ हामीले तादुङ कलेजदेखि स्टार्ट गरेको थियो कलेज ग्राउन्डमा है. सो त्यहाँ स्टार्ट गर्दाखेरि त्यहाँ हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ है, प्रिन्सिपल सर हुनुहुन्छ, डिन सर हुनुहुन्छ, जतिजना पनि हाम्रो तादुङ कलेजको फ्यामिली छ है, उहाँहरूलाई पनि म थ्याङ्क्स दिन चाहन्छु. किनकि उहाँहरूले नै हामीलाई फर्स्ट उयोदेखि गर्दाखेरि हामीलाई सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ है. अनि एज वेल एज म उयसलाई थ्याङ्क्स भन्न चाहन्छु, हाम्रो एउटा ग्रुप अफ हाम्रै जस्तै अब एउटा ग्रुप अफ फ्रेन्ड्स सर्कल छ है, हाम्रो आज्ञाहरूको सिनियर दाजुहरूको छ, जसलाई चाहिँ हामी सबैले युएफसी भनेर चिन्छ है, युएफसी भनेर चिन्छ. त्यसमा मलाई पर्सनली मैले चिन्ने उयो गर्ने भनेको आगे टोटो भयो, आगे टाँसी भयो है, दुईजना हुनुहुन्छ. पर्सनली मैले उहाँहरूसँग गफ गरेर उहाँहरूले एउटा उयसमा सल्युसनमा आएर चाहिँ हामीलाई हेल्प गर्नुहुँदैछ. उहाँहरूले रु केटाहरूको कहाँनिर राख्दैछ, के गर्दैछ, रुम रेन्टतिर उहाँहरूले डल्लै हेल्प गरिदिनु हुँदैछ हामीलाई है. र फर्दर पनि उहाँहरूले हेल्प गर्ने प्रमिस गर्नुभएको छ हामीलाई है, किनकि त्यतिको हेल्प पनि हाम्रो लागि सबसे ठुलो हेल्प हो है. उहाँहरू छैन भने अब हामीलाई साह्रो पर्थ्यो रुम रेन्टहरूमा है. सो त्यसमा पनि युएफसीलाई पनि म अल्टिमेटलाई पनि हामी म मनबाट अब थ्याङ्क्स भन्न चाहन्छु. एज वेल एज हाम्रो यहाँ गाउँको एकजना दादा हुनुहुन्छ, क्रिकेटर हुनुहुन्छ है, उहाँ नेसनल क्रिकेटर हुनुहुन्छ सिक्किमको, सिक्किम टिमको. सो उहाँले पनि हामीलाई ट्राभलिङ टी सर्टहरू के हुनुहुन्छ है, केमा सपोर्ट चाहिन्छ भन्नुहुन्छ जहिले पनि है. उहाँलाई पनि थ्याङ्क्स भन्न चाहन्छु, अनि हाम्रो गाउँको सबै मान्छेलाई थ्याङ्क्स भन्न चाहन्छु जो जसले पनि सपोर्ट गर्नुहुन्छ. र हाम्रो लास्टली हाम्रो सोसियल मिडियामा जति पनि हाम्रो सपोर्टर्सहरू हुनुहुन्छ है, फेसबुक थ्रुमा, इन्स्टाग्रामको थ्रु है, जति पनि सपोर्टर हुनुहुन्छ, किनकि हामीले धेरै माया पाएको छ है फेसबुक सोसियल मिडियाबाट. कति जग्गा खेल्नु जाँदाखेरि सोसियल मिडियाबाटै प्रायः चाहिँ याद पाउँछ हामीले मायाहरू होइन. सो त्यो धेरै माया पाएको छ हामीले. सो उनीहरू उहाँहरू सबैलाई म थ्याङ्क्स भन्न चाहन्छु है. त्यति नै छ अहिले. र हामी यो इन्टरभ्यूको अन्तिममा आइसकेछौँ, र अन्तिममा हाम्रो यङ्गर जेनेरेसन भाइ बहिनीहरूलाई चाहिँ तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
भाइ बहिनीहरूले के मेसेज भन्दाखेरि अहिलेको जेनेरेसन पुरा छिट्टो बिग्रिने खालको छ है, तपाईँको छिट्टो इन्फ्लुएन्स लागिहाल्छ है, किनकि अहिले जेनेरेसन पुरा पहिलाको जस्तो छैन है। सो के भन्छु भन्दाखेरि चाहिँ नराम्रोपट्टि नलाग्नु है।